हाम्रो यो बाख्राकोटको दाजुहरूलाई विसेल ओभरकमबाट मास्क, यो ग्लोभ्स, फेस सिल्ड, अक्सिमिटर प्रदान गरिरहेका छौँ। हामी स्वास्थ्य सम्मेलन रिसेप दिपक मङ्पु, हामी एउटा सोसियल अर्गनाइजेसनको हैसियतमा अहिले यो वैश्विक महामारी COVID-19 एउटा हामी फ्रन्टल वरियरको विषयमा हाम्रो गाउँ समाजमा काम गरिरहेका छौँ। आज हामीलाई विसेल ओभरकम अर्गनाइजेसनले हामीलाई आज यो काम त अझै हामीलाई सराहनीय, यो अझै राम्रो काम गर्नको निम्ति उहाँले हामीलाई यो फेस मास्क, पिपी किट, अक्सिमिटर, थर्मोमिटर यहाँ हामीलाई प्रदान गर्नुभएको छ। हामी रङ्गली इन्टायर रङ्गली टी गार्डन जुन चाहिँ आर ब्लकबाट जुन चाहिँ यो विशाल ओभरकमलाई चाहिँ हातले हातिक धन्यवाद दिन्छु। यो चाहिँ अब रङ्गलीको लागि सामान लिएर जानुहुँदैछ हाम्रो साथीहरू रङ्गली टी गार्डन। र अहिलेको पेन्डामिक सिचुएसन, अहिलेको अवस्था जब मान्छे घरबाट बाहिर निस्किनु डराइरहेको छ, यो अवस्थामा विसेल ओभरकम अनि उहाँको सम्पूर्ण टिम मेम्बरले विभिन्न ठाउँहरूमा विशेष गरेर दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी संलग्न तराई डुवर्स क्षेत्रहरूमा अहिले जुन मानव सेवा अथवा जुन सहकार्य गर्नुहुँदैछ यो चाहिँ एकदमै सराहनीय, प्रशंसनीय अनि उदाहरणीय छ। आज हामीले विभिन्न सामग्रीहरू यहाँ हामी देखिरहेछौँ, पल्स अक्सिमिटर भयो, पिपी किट छ, सेनिटाइजर, फेस सिल्डहरू छ, है ग्लोभ्सहरू यहाँनिर छ। यो विभिन्न सामग्रीहरू आज उहाँहरूले टिस्टाको निम्ति यसरी सहयोग स्वरूप दिनुभएको निम्ति हामी टिस्टावासीको तर्फबाट मित्र समूहद्वारा उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि हामी चाहिँ उहाँहरूप्रति विशाल ओभरकम टिमप्रति हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। सैनिक सङ्घर्ष समितिको निम्ति विशाल ओभरकम एउटा सानो भर्खर स्टार्ट भएको रहेछ, एउटा हामीले यसरी सहयोग स्वरूप धेरैवटा सामानहरू पाएका छौँ। यसलाई हामी सठिक रूपमा प्रयोग गर्नेछौँ अनि जहाँ जहाँ हाम्रो अहिले गाउँमा धेरै नै इन्फेक्टेड भएर गइरहेको छ अनि उहाँहरूको सुरक्षाको निम्ति हामीले जुन अपिल उहाँहरूलाई गरेका थियौँ त्यसरी उहाँ अपिललाई, हाम्रो अपिललाई यसरी मध्यनजर राखेर उहाँहरूले हामीलाई यसरी सामान प्रयोग दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद भन्दै तपाईँ उहाँले अम्बिक चियाबारीको लागि हामीलाई अक्सिमिटर 2, पिपी किट 4, फेस सिल्ड 4, N95 15 अनि हाइड्रोक्लोराइड 5 लिटर, सेनिटाइजर 5 लिटर, ग्लोभ 30, सर्जिकल मास्क 3 अम्बिक चियाबारीको लागि उहाँहरूले दिनुभएको छ। र हामी पनि चाहन्छौँ है, अहिलेको यो जुन सिचुएसन छ, जुन स्थिति छ, यो स्थिति अझै राम्रो भएर जाओस् है। अब यो जुन अब समस्याहरू हामीलाई परिरहेको छ यो समस्या निवारण होस्। Thank you.
लिफ्टमा हामी बाँड्दैछौँ सर्जिकल मास्क, N95 मास्क र सबैभन्दा इम्पोर्टेन्ट अहिलेको लागि PPE किट, त्यसपछि गाउँ सेनिटाइज गर्नको लागि हामीले हाइपोक्लोराइट, त्यसपछि सेनिटाइज मतलब सेनिटाइजर बाँड्दैछौँ हामी आफ्नो सुरक्षा सफाइको लागि। लोवर गाउँको टिमको मार्फतबाट आज यो मेटेलीमा आइपुगेर जुरन्ती चिया बगान अनि चिलाउने चिया बगान र सङसिङ चिया बगानको लागि हामीले यहाँ रिलिफको सामानहरू ल्याएर विदेशमा छ। र हामीले जुरन्ती बगानमा अक्सिमिटर 3 फेसिलिट 5 ग्लोभ्स 20 हाइड्रोक्लोराइड 5 सर्जिकल मास्क 30 N95 मास्क 30 अनि PPE किट 3 सेनिटाइजर 5 र हामीले त्यो सुगर नाप्ने स्ट्रिप दिएको छौँ यहाँनिर। त्यसपछि हामीले चिलाउने चियाबारीको लागि अक्सिमिटर 1 फेसिलिट 3 N95 मास्क 10 सर्जिकल मास्क 20 हाइड्रोक्लोराइड 5 र ग्लोभ्स भनेर हामीले दिएको छौँ 20 ग्लोभ्स दिएको छौँ। चाल्सा बगानको लागि अक्सिमिटर 1 N95 मास्क 5 सर्जिकल मास्क 20 फेसिलिट 3 र ग्लोभ्स दिएको छौँ 20। यति 4 बगानको लागि चाहिँ हामीले यो सामानहरू यहाँ प्रोभाइड गरेको छौँ। म पूजन राई जुरन्ती चियाबारीबाट। र अहिले अब यो कोरोनाको जुन चाहिँ लहर चलिरहेको छ त्यसमा अब मेरो जग्गा त्यहाँ पनि धेरै ग्रसित छन् होइन, तर बगानबाट र सरकारबाट भने केही पनि अहिलेसम्म सहुलियत प्राप्त भएको छैन। अब गभर्मेन्ट अब गार्डनले हस्पिटलमा लान्छ, हस्पिटलबाट चाहिँ होम आइसोलेसनमा दिएको छ अनि त्यहाँ पनि केही पनि व्यवस्था छैन। आफूले उनीहरूले जति दबाईहरू दिन्छ त्यस बाद अब सेनिटाइजर अब यो मास्कहरू त्यसको केही पनि व्यवस्था छैन। अहिले यो पैसा दबर गर्ने यो गरेको कार्यलाई चाहिँ हामी एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ र हामी यो कामको निम्ति आफू पनि स्वयं अगाडि आउनेछौँ। भोलिन्टियर्स भएर धन्यवाद। सामसिङबाट जग्गा आज मलाई हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु किनभनेदेखि आज सरकारले गर्न नसकेको कामहरू आज उहाँहरूले गरिदिनु भइरहेको छ। आज गाउँठाउँ जति पनि गाउँहरूमा छ गाउँहरूमा असुविधा भइरहेको छ त्यो असुविधाहरू उहाँहरूले टाढो दिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, म ज्योत्सना लतानी। विसेल ओभरकमले आज हामीलाई यो रिलिफ सामग्रीहरू उपलब्ध गराइदिनु भएकोमा आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। कोरोनाको यस महामारीमा जो एउटा रोगीहरूलाई जो हुनुहुन्छ एउटा पेसेन्टहरूलाई यसरी सामान उपलब्ध गराइदिएर केही हदसम्म विसेल ओभरकमले एउटा रिलिफ प्रदान गरेको छ होइन, किनभने बगानको एउटा क्षेत्रमा चाहिँ रोगीहरूलाई भनौँ न एकदमै गाह्रो परिस्थिति हुन्छ, किनभने उनीहरूले आफ्नो एउटा एक त आर्थिक अवस्थाले उनीहरू सक्षम हुँदैनन् र त्यसमाथि पनि उनीहरूले चाहिँ अब आफ्नो एउटा औषधि उपचार गर्नको निम्ति चाहिँ अब धेरै पैसाहरू खर्च गर्नाले गर्दाखेरि अब उनीहरूकोमा त्यो क्षमता पनि हुँदैन र केही हदसम्म चाहिँ यस राहतले चाहिँ उनीहरूलाई एउटा ठुलो सहयोग पुग्नेछ भन्ने हामीलाई आशा छ। अहिले हामी यो बाख्राकोटदेखि माथि 12 गइरहेछौँ। 12 यहाँ खोला तरेर जानुपर्ने अवस्था रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब हामी गाडीमा यहाँ हाम्रो कोभिड टिम 12 तर्क गइरहेछ। यहाँ म चाहिँ पहिला खोला नाप्नु पऱ्यो त्यहाँबाट हिँड्नु पर्थ्यो अरे। 27 पोजिटिभ भएको यो 12 आज हामी रिलिफ लिएर गइरहेको छौँ। दुईजनाको मृत्यु अभावै भइसकेको छ र यो विसेल ओभरकम आज यो 12 भइरहेको छ। हजुर, के झोलाहरू छ, केही छ सामान के डाइरेक्ट कार्टुन हुन्छ। Thank you.
केही दिन अगाडि भोट भयो, भोटको बेलामा त धेरै नेताहरू आए यहाँनिर है, सिपिएम पार्टीको के अरे बिजेपी पार्टीको पनि आयो, टुको पनि आयो, वानको पनि आयो होइन हजुर। त्यतिखेर हामी गर्व लागेको थियो योपालिको भोट हेर्दाखेरि नेताहरू आउँदा गर्दाखेरि चाहिँ हाम्रो आपद विपदको बेला चाहिँ हजुर एकदम राम्रो व्यक्तिको हुन्छ होला भनेर हो हजुर हजुर। तर आजसम्म हिजो अस्ति भर्खर के अरे बिडिओ अफिसबाट प्रशासनबाट पनि आयो, तर उनीहरू आएर खालि एउटा के भन्यो यहाँनिर कोरोना तिम्रो गाउँमा फैलिएको छ भनेर एउटा हामीलाई रेड जोन बनाएर गयो हजुर। तर उनीहरूबाट हामीले एक थोपा एउटा न के अरे सेनिटाइजर पायौँ, न त एउटा मास्क पायौँ हजुर। तर आज गर्व लाग्यो भाइहरूले हाम्रो दुःख सम्झेर यहाँनिर आइदियो होइन, त्यस कारण यसमा चाहिँ हामी धेरै खुसी छौँ, गर्वित छौँ। कोही न कोही भए पनि मान्छे त रहेछ क्या हजुर, सबै यहाँ राक्षस छैन रहेछ, कोही न कोही संस्थाहरू पनि मान्छे भएर चाहिँ आउँदो रहेछ, मान्छेले मान्छेलाई चाहिँ हेल्प गरौँ यही नै भन्न चाहन्छु हजुर। विश्वव्यापी कोरोना भाइरस महामारीको समयमा विशालो वेलकमले चाहिँ हामीलाई है हाम्रो यो तोरीबारी क्षेत्रमा चाहिँ फेस सिल्ड 3 अनि N95 10 सर्जिकल मास्क 50 अक्सिमिटर ग्लोभ्स र पिपी किट प्रदान गर्नुभएको छ, र यसले चाहिँ हाम्रो क्षेत्रको मानिसहरूलाई धेरै सहयोग पुग्न सक्छ। र म र मेरो साथीहरू मिलेर यस क्षेत्रमा यो महामारीसँग लड्ने प्रयास गर्नेछौँ, र त्यसको लागि विशालो वेलकमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।